नमस्ते, वेलकम टु द उकुलेले गाई। आजको लेसनमा चाहिँ हामी बातिका याम राईको खै भन्ने गीत हेर्नेछौँ। यो गीतको लागि चाहिँ स्केल चाहिँ एफ साफ माइनरमा रहेको छ र लाग्ने कर्डहरू चाहिँ एफ साफ माइनर, डी, ई मेजर, ए मेजर, बी माइनर यस्तै छ। सो यो गीतलाई चाहिँ मैले तीनटा पार्टमा डिभाइड गरेको छु, पार्ट 1, पार्ट 2, पार्ट 3। पार्ट 1 चाहिँ भर्स हो, बिहानी सबेरै हो। यो पार्ट चाहिँ पार्ट 1 हो, बिकज यसमा चाहिँ दुईटा कर्ड मात्रै लाग्छ, एफ साफ माइनर अनि डी। अनि सेकेन्ड पार्ट चाहिँ प्री कोरस छ, सपनाको भन्ने, त्यसमा चाहिँ ई अनि डी मेजर अनि बी माइनर लाग्छ, लास्टमा बी माइनर लाग्छ। सो द्याट इज पार्ट 2। अनि थर्ड पार्ट चाहिँ कोरस छ, जाऊ भन्ने, त्यसमा चाहिँ ए मेजर लाग्छ, नयाँ कर्ड थपिन्छ। सो यसरी हामी पार्ट गर्दै हेरौँ, सो द्याट सिक्नलाई पनि सजिलो हुन्छ। सो फर्स्ट पार्ट चाहिँ बिहानी सबेरै भन्ने, त्यो पार्ट एकचोटि हामी हेरौँ। F minor, यो पार्ट भर्समा यो पार्ट सपनाको भन्ने पार्टमा बल्ल ई गयो, नत्र त्यो पार्टसम्म एफ साफ माइनर डी, एफ साफ माइनर डी मात्रै खेल्छ। सो एकचोटि एफ साफ माइनर कर्ड हेरौँ हामी। एफ साफ माइनरको लागि चाहिँ तपाईँले आफ्नो यो 1 नम्बरको फिङ्गरले थर्ड स्ट्रिङ फर्स्ट फ्रेटमा, अनि यो 2 नम्बरको फिङ्गरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा, अनि यो 3 नम्बरको फिङ्गरले सेकेन्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा। This is F sharp minor, our first chord. And second chord चाहिँ D major. D major को लागि चाहिँ तपाईले 1 नम्बरको फिङ्गरलाई फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा, 2 नम्बरको फिङ्गरलाई थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा, अनि 3 नम्बरको फिङ्गरलाई सेकेन्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा। D major. This is D major। अनि त्यसपछि अर्को यो कर्ड, दुईटा कर्डले चाहिँ यो हाम्रो फर्स्ट पार्ट बन्यो। ठ्याक्क डी मेजर गयो। सो एकचोटि स्टमिङ प्याटर्न हेरौँ। स्टमिङ चाहिँ यो गीतको डाउन डाउन अप डाउन अप, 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 डाउन डाउन अप डाउन अप। यदि दुईटा कर्ड र यो स्टमिङ प्याटर्न सिक्नु भने तपाईँले यो फर्स्ट पार्ट भर्सलाई चाहिँ गाउन सक्नुहुन्छ। अब सेकेन्ड पार्ट प्री कोरस आउँछ, सपनाको, त्यसको लागि चाहिँ नयाँ कर्ड हामीले इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, द्याट इज ई मेजर। अनि ई मेजर र डी, ई मेजर र डी मात्रै लागिरहेको हुन्छ, लास्टमा चाहिँ एक ठाउँमा बी माइनर लाग्छ। सो एकचोटि यो पार्ट गीतसँगै हेरौँ। निर्दोष तिमी था, यो पार्टमा चाहिँ बी माइनर लाग्यो। सो एकचोटि फेरि ई मेजर सिकौँ हामी। ई मेजरको लागि चाहिँ तपाईँले आफ्नो 1 नम्बरको फिङ्गरले फोर्थ स्ट्रिङ फर्स्ट फ्रेटमा, अनि यो तपाईँको 2 नम्बरको फिङ्गरले फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटमा, अनि यो 4 नम्बरको फिङ्गरले थर्ड स्ट्रिङ फोर्थ फ्रेटमा। सो त्यो मैले लेटेस्ट बनाएको एउटा भिडियो थियो, त्यसमा चाहिँ मैले कमेन्टमा के पाएँ भनेपछि यस्तो ई मेजर चाहिँ अति नै गाह्रो भयो, कुनै अल्टरनेटिभ छ भनेर। सो एउटा अल्टरनेटिभ चाहिँ के हुनसक्छ भनेपछि
सक्छ। यो ई मेजरको लागि चाहिँ तपाईले आफ्नो 2 नम्बरको फिङ्गरले 4th स्ट्रिङ 4th फ्रेटमा, अनि यो 3 नम्बरको फिङ्गरले पनि 3rd स्ट्रिङ 4th फ्रेटमै, अनि यो 4 नम्बरको फिङ्गरले पनि 2nd स्ट्रिङ 4th फ्रेटमै, अनि 1 नम्बरको फिङ्गरले चाहिँ 1st स्ट्रिङ 2nd फ्रेटमा। यो पनि ई मेजर हो। सो यो गाह्रो लाग्छ तपाईलाई भनेपछि यो ई मेजर पनि तपाईले खेल्न सक्नुहुन्छ। झन् सार्न पनि सजिलो भयो, टक्क ई गर्यो अनि यता गयो, यो इन्डेक्स फिङ्गरलाई छोडिदियो, टक्क छोड्यो। अनि यति पार्टले चाहिँ भयो यो प्रिकोरस भन्ने, तर प्रिकोरसको लास्टमा चाहिँ बी माइनर भन्ने कर्ड लाग्छ। यो पार्टमा चाहिँ बी माइनर लाग्छ। एकचोटि बी माइनर सिकौँ। बी माइनरको लागि चाहिँ तपाईँले आफ्नो यो 3 नम्बरको फिङ्गरले 4th स्ट्रिङ 4th फ्रेटमा, अनि यो 1 इन्डेक्स फिङ्गर यो 1 नम्बरको फिङ्गरले चाहिँ तपाईँले यो 2nd फ्रेटमा 1st 2nd अनि 3rd स्ट्रिङलाई बार गर्नुपर्छ। बार भनेको चाहिँ यसरी यो औँलाले यसरी यो 3टा औँलाले थिच्नुपर्ने हुन्छ। अनि यो 3टै साउन्ड 3टै स्ट्रिङको साउन्ड चाहिँ यो औँलाले निकाल्नु पर्ने हुन्छ। सुरुमा अलिअलि गाह्रो हुन्छ, प्र्याक्टिस गर्दै गऱ्यो भने इट्स भेरी इजी। अनि यो औँलाले चाहिँ 3 नम्बरको औँलाले चाहिँ 4th स्ट्रिङ 4th फ्रेटमा, दिस बी माइनर। सो यतिले चाहिँ प्रिकोरस भन्छ। एकचोटि हामी प्रिकोरस बजाएर हेर्नु। अब रेकर्ड गर। बी माइनर यसरी ई मेजर, डी अर्को टाइपको ई मेजर, डी अब बल्ल हामी कोरसमा गयौँ। कोरसमा जाऊ भन्नुभयो, अब हामी कोरसमा जान्छौँ। सो एकचोटि कोरसमा चाहिँ लागेको कर्ड चाहिँ जाऊ भन्दा चाहिँ ए मेजर लाग्यो, त्यसपछि हराऊ भन्दा ई मेजर, यो सिकिसक्यो हामीले। अनि त्यसपछि खुसी मात्र भन्दा डी, अनि त्यसपछि बी माइनर, यो पनि सिकिसक्यौँ। सो यति कर्डले चाहिँ कोरस भन्छ। एकचोटि फेरि अब कोरस बजाएर हेरौँ सँगै। Back to same old त्यो अगाडिको। यो चाहिँ भर्स नै भयो। सो भर्स रिपिट हुन्छ। सो कोरसमा एउटा नयाँ कर्ड इन्ट्रोड्युस भयो, त्यो ए मेजर। यो चाहिँ भेरी इजी अघिको कर्डहरूमा सिकेकोमा। यसमा जम्मा के गर्ने भने चाहिँ एफ सार्प माइनरको लागि हामीले यो कर्ड सिकेको थियो नि, 2 नम्बरको फिङ्गरलाई 4th स्ट्रिङ 4th फ्रेटमा, 2nd फ्रेटमा, 1 नम्बरको फिङ्गरलाई 3rd स्ट्रिङ 1st फ्रेटमा, अनि यो 3 नम्बरको फिङ्गरलाई 2nd स्ट्रिङ 2nd फ्रेटमा। यो एफ सार्प माइनर हुन्छ भने यो 3 नम्बरको फिङ्गरलाई निकालिदिने, यो 2nd स्ट्रिङबाट औँला निकालिदिने, अब ए मेजर हुन्छ। सो यो ए मेजर हो, यही कर्ड इन्ट्रोड्युस भएको छ। यो कर्ड जाऊ हराऊ ट्याक्क ई मेजर लाग्छ। अनि त्यसपछि अरू सिकेकै कर्ड हो, त्यही स्ट्रमिङ प्याटर्न हो। यो सिधेपछि फेरि हामी भर्समा जान्छौँ। 2nd भर्समा खोजी हिँड्यो भन्ने, अनि यसमा चाहिँ बिहानी सबेरै जुन कर्ड लागेको थियो त्यही प्याटर्न फलो हुन्छ।
सो यतिकै छ गीत यो कर्डहरू यो स्टमिङ प्याटर्नहरू हान्नुभयो भने चाहिँ सजिलो हुन्छ बट कर्डहरू यताउति छ सो तपाईँलाई कन्फ्युज हुनसक्छ कहाँ के कर्ड भनेर सो म कर्डको पनि एउटा लिङ्क बनाएर तल राखिदिन्छु सो हेर्नु होला सो यतिकै यो गीत कम्प्लिट हुन्छ सो थ्याङ्क यू फर वाचिङ दिस वाज खै बाई बातिका एम राई